दिवसो एक बजे पिडारी चौक में जिला प्रहरी कार्यालय धनुषा र लागू औषध नियन्त्रण ब्यूरो को शाखा बड़ खटिएको हाम्रो विशेष टोलीले विशेष सुराकी आधारमा चेक जाँच गर्ने क्रममा जनकपुर बाट दक्षिण तर्फबाट उत्तरतर्फ जाँदै गरेको प्रदेश 2-02-001 00356 नम्बरको अटोलाई पिडारी चोकमा चेक जाँच गर्दा अटोमा लोड गरेको जुटको बोरा भित्र यो तपाईहरुले अहिले हेर्नु भएको छ कार्टुनमा लागू औषध एक्सप्लान 493 बोतल फेला पारेको र त्यो भन्दा जुटको बोराको भित्र भन्दा माथि उहाँहरुले यो बिस्कुटहरु राख्नु भएको त्योमा संलग्न अटो सँगसँगै दुईवटा मोसामा सवार मोसा सहित तीनजना मानिस र अटो चालक ड्राइभर समेत गरी चारजना नियन्त्रणमा लिएको र यहाँ ल्याउँदा यहाँ ल्याएर गन्दा यो एक्सप्लोम भन्ने 493 पिस त्यसमा भेटियो त्यसमा नियन्त्रणमा लिएका मान्छेहरूको गाडी मैले भने अघि प्रदेश 2-02-001 00356 नम्बरको अटो र अटो चालक धनुषा नगराई नपा 7 बस्ने वर्ष 22 को दिलसाद नदाफ दोस्रो व्यक्ति बाइकवाला ज 11-44-46 नम्बरको मोसा र त्यसको चालक जिल्ला धनुषा नगराई नपा 7 बस्ने वर्ष 22 को भरोसी यादव सोही मोसा पछाडि बस्ने सवार धनुषा जिल्ला नगराई नगरपालिका वार्ड नम्बर 7 बस्ने बस 21 को इसराइन नदाफ त्यसै गरिकन दुईवटा बाइक भनेको थिएँ अर्को बाइक ज 6-178 नम्बरको मोसा र त्यसको चालक जिल्ला धनुषा जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 32 को दीपक कुमार पूर्वेलाई पक्राउ गरी थप अनुसन्धान हुँदै गरेको जानकारी गराउन चाहन्छु।